नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईँहरूलाई स्वागत छ। म आज तपाईँहरूलाई फेसबुकबाट के नेपालमा पैसा कमाउन सकिन्छ? अवश्य नै हामीले पैसा कमाउन सकिन्छ। कसरी कमाउन सकिन्छ त? हामीले रिल्स डालेर पक्कै तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। सबैभन्दा पहिले मैले आफ्नो फेसबुकमा मोबाइलबाटै म तपाईँहरूले सिकाउँदैछु र मोबाइलमा भएको एप फेसबुकलाई मैले टच गरेँ। मेरो अकाउन्टलाई यसरी टच गरिसकेपछि फाइनली मेरो अकाउन्ट खुलेको छ, फेसबुक अकाउन्ट खुलिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर फेसबुक अकाउन्ट खुलिसकेको छ। अब फेसबुक अकाउन्ट खुलिसकेपछि मैले फेसबुक प्रोफाइलबाट तपाईँहरूलाई सिकाउँदैछु। यतापट्टि तपाईँले 3 डट देख्नुभयो, दायाँतिर मैले एरो देखाइरहेको छु। यहाँनिर यो 3 डट छ र मैले यहाँनिर टच गरेँ। दायाँ टच गरिसकेपछि मेरो फाइनली मेरो प्रोफाइलको माथि खुल्छ अनि मैले यहाँनिर टच गर्छु। यसमा टच गरिसकेपछि यतापट्टि 3वटा एरो भएकोमा, यहाँनिर 3वटा डट भएकोमा मैले यहाँनिर टच गरेँ। यसमा टच गरिसकेपछि यहाँनिर प्रन प्रोफेसनल मोड अफ भन्ने यसरी देखाएको हुन्छ। तपाईँले यहाँनिर अफ हुन्छ, तपाईँहरूले अन गर्नुहोला। प्रोफेसनल ड्यासबोर्ड भनेर यहाँनिर देखाउँछ तपाईँको तल, यो प्रोफाइलको तल यो प्रोफेसनल ड्यासबोर्ड भनेर फाइनली पहिला प्रोफाइलमा देखाउन गइरहेको छु। मैले यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर देख्नुभयो मेरो भरतचन भन्ने च्यानल छ, तपाईँहरूले फलो पनि गर्नुहोला। र हामी तब आइसकेपछि यहाँनिर एउटा पेज हुन्छ, स्क्रल डाउन गरिसकेपछि तल यो टुल्स भन्नेमा तपाईँहरूले क्लिक गर्नु होला। हेरेर TOOLS टुल्स भन्ने हुन्छ। टुल्समा एउटा मोनेटाइजेसन भन्ने अप्सन हुन्छ, यहाँनिर टुल्स भन्ने हुन्छ। अनि हामीले अन्यत्र नगएर टुल्सको मुनि मोनेटाइजेसनमा यसमा क्लिक गरिसकेपछि म तपाईँहरूलाई देखाउँछु। यहाँनिर तपाईँले अब यहाँनिर अर्निङ मोनेटाइजेसन भन्ने छ। अब यहाँनिर अर्निङ भन्ने छ, अर्निङ्स नेक्स्ट पे आउट भन्ने भइहाल्यो। यसको मुनि यो टुल्स भन्ने छ, स्टार अभाइलेबल छ अथवा एलिजिबल छ नेपालमा। यहाँनिर हामीले स्टारबाट मेन कमाउन सक्छौँ। मैले अहिले स्टारबाट नै तपाईँहरूलाई सिकाउँदैछु। फिलहाल नेपालमा स्टार मात्रै रहेको छ र इन स्ट्रिम यसमा नेपालमा छैन, तैपनि मेरो मोनेटाइजेसन छ तर यसमा अर्निङ भन्ने भएको छैन। अब मैले यहाँनिर ब्याक गरेँ, हामीले स्टार अभाइलेबल छ अथवा एलिजिबल छ। 500 फलोवर्स तपाईँको पुग्नुपर्छ अथवा 500 साथी हुनु पऱ्यो यसमा ओन हुनुको लागि। तर तपाईँले रिल्समा पनि राम्रो रिच आएको हुनुपर्छ र रिल्स यसको मापदण्ड पुरा गरेपछि चाहिँ तपाईँको यो स्टार फिचर टुल्समा अभाइलेबल हुन्छ। तपाईँले पे आउट सेटिङ गरेर तपाईँले यसलाई यो गिफ्ट स्टार एन्ड गिफ्ट यहाँनिर छ। लेट्स यो फ्रेन्ड सपोर्ट यु बाई सेटिङ स्टार एन्ड गिफ्ट भन्ने छ। तपाईँको साथीहरूले रिल्स बनाउनु भयो भने गिफ्ट दियो भने तपाईँले योबाट पैसा कमाउन सक्नुहुन्छ सजिलै। मैले यहाँनिर ब्याक गरेँ। अब म यहाँनिर मेरो प्रोफाइलमा टच गर्छु। त्यसपछि यहाँनिर आएर मोर अप्सन भन्ने छ। यो सी ड्यासबोर्डको मुनि मोर अप्सनमा मैले टच गरिसकेपछि यहाँनिर यो रिल्स भन्ने हुन्छ। रिल्समा मैले टच गरिसकेपछि तपाईँले देख्नुहुन्छ फाइनल्ली रिल्समा भन्ने छ यहाँनिर भ्युज। अनि यहाँनिर 1.1 भन्ने मिलियन भ्युज छ। यहाँनिर तपाईँहरूले देख्नुभयो यो यति भ्युज आइराख्दाखेरि तपाईँहरूलाई कसले स्टार तपाईँहरूको साथीहरूले दियो भने हामीले सजिलै फेसबुकबाट आफ्नो ब्याङ्कमा कलेक्ट गरेर गिफ्टलाई कलेक्ट गरेर त्यसरी हामीले यति गिफ्टको अथवा यति गिफ्टको यति पैसा डलर भन्ने भन्छ त्यसलाई सजिलै हाम्रो ब्याङ्क अकाउन्टमा पे सिस्टम हामीले सेटिङ गऱ्यौँ भने हामीले यसरी ल्याउन सकिन्छ। तपाईँहरूले देख्नुभयो इजिली 1.6 मिलियन भन्ने यहाँनिर छ। यस्तै एवं रूपले स्टारबाट रिल्स बनाएर मगन्ने अब आम्दानी गर्न सकिन्छ। फेसबुकबाट नेपालमा एलिजिबल भनेको स्टार छ र अब यो टुल्स भन्ने छ। यो टुल्समा यहाँनिर जस्तै अहिले छैन एड्स अन रिल्स भन्ने छ, बोनस भन्ने छ।
अब यो नेपालमा अहिले मैले यसको प्रोसेस म तपाईँहरूलाई पछि जानकारी गराउनेछु। मैले फेरि गरेँ, त्यसपछि यसको फिडब्याक पनि आएको छ र यो के हो भन्ने विषय म भिडियो बनाउनेछु। केही पनि अहिले हामीले रिल्सबाट हामीले यदि फेसबुक अकाउन्ट हामीसँग छैन भने फेसबुक अकाउन्ट खोलेर हामीले प्रोफेसनल ड्यासबोर्डलाई अथवा अन गरेर हामीले रिल्सहरू राखेर यदि तपाईँहरूले आफ्नो रिल्स बनाउन आउँदैन भने कसैको रिल्सहरूलाई भिडियो एडिटिङ गरेर पेस्ट गरेर कपी गरेर कतैबाट तपाईँले आफ्नो प्राइस कभर अथवा त्यस्तो गरेर पनि तपाईँले कमेडियनहरू अहिले तपाईँलाई जुन कला छ त्यो गरेर पनि तपाईँले राख्न सक्नुहुन्छ। सकेसम्म तपाईँले आफ्नो भिडियोहरू राख्नु होला, नभए कपिराइटको समस्या आउँछ। पक्कै पनि तपाईँलाई भिडियो मन पऱ्यो होला। थ्याङ्क यू फर वाचिङ भिडियो। बाई।